सो हेलो गाइज, वेलकम बैक टू माई चैनल नेपाली रोय रिएक्शन भिडियो में। आज को भिडियो भी खास होने लगा हमारे को व्यूअर्स को लगी के खास होने लगा आज को भिडियो। आज को भिडियो मैं हमारे को सुरेश लामा जहाँ को टिकटक लाइव में वायरल होनी वहाँ को गीत र संगीत सुनेर धेरै कंट्री को केटी फिदा हुन्छ वहाँ माथि हैन। सो हामीलाई फिदा हुन त छैन, तर म सुरेश लामाको फ्यान हो। उहाँको गला र उहाँको कला र उहाँको जो सिङ्गिङ स्टाइल छ नि त्यसमा म फिदा छु के। सो आज हाम्रो सुरेश लामाको के चिजमा रियाक्ट गर्न जाँदैछौँ भन्दाखेरि, सुरेश लामाको एउटा सङ आज रिलिज भयो छ, एक घन्टा अगाडि नै रिलिज भएको हाम्रो सुरेश लामाको भिडियो छाती भरि भन्ने टाइटल छ सङको। सो त्यो भिडियोमा आज हामीले रियाक्ट गरौँ, कस्तो खालको भिडियो रहेछ मैले अहिलेसम्म मैले हेरेको छैन, म तपाईँको अगाडि नै हेर्ने हो, रियाक्ट पनि गर्ने, हामी सबैले हेरौँ, रियाक्ट पनि गरौँ र सजेसन पनि दिउँ, कमेन्ट्स पनि गरौँ, भिडियो कतिको चल्छ कतिको राम्रो हुन्छ भन्ने भिडियो हेरेर नै थाहा हुन्छ, त्यहाँबाट हामीले कमेन्ट्स भिडियोको गरौँला, ठिक छ। सो भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू च्यानलमा नयाँ हुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएन भने छिटो च्यानललाई लाइक र सब्सक्राइब गरेर अलको नोटिफिकेसन बेल आइकन दबाइदिनु, किनकि यो च्यानलमा लेटेस्ट भिडियो तपाईँलाई मिलिराख्छ। सो यहाँ टाइम वेस्ट नगरौँ, जाम भिडियोमा र भिडियोमा हेरौँ आजको भिडियो कस्तो खालको हाम्रो सुरेश लामाको सङ छ र त्यो सङले कतिको मार्केट र कतिको जनताको दिल जित्छ यसैमा थाहा हुन्छ। सो विदाउट एनी डिले लेट गेट स्टार्ट द भिडियो, रेडी हुनुहुन्छ, लेट्स गो। एन्टरटेनिङ द नेसन छातीभरि भर्खर एक घन्टा अगाडि नै मैले त्यसको टाइम हेर्दाखेरि एक घन्टा अगाडि हालिसके रहेछ, 10,000 भ्युज गइसकिसक्यो एक घन्टामै, 10,000 10K भ्युज राम्रो होला। सुरेश लामा सरको मैले धेरै जस्तो टिकटक भिडियो हेर्छु होइन, टिकटक भिडियोमा उहाँको फेस अर्कै नै देखिन्छ, मास्क हुन्छ, फिल्टर लगाउनुहुन्छ होला होइन, सानो देखिन्छ, सानो उम्रको देखिन्छ, यहाँ फेसमा धेरै मोटोपन छ, मिच्योर देख्नुपर्छ क्या यहाँ। चलो हेरौँ अगाडि गाना कस्तो छ, हुन त 29 इयर्सको हुन्छ भन्नुहुन्छ, मिच्योर त हुने नै भयो। वाटी त राम्रो छ, स्माइल गरेर राम्रो छ हाम्रो ल छातीभरि बैगुनीको घाउ बल्झिरहेछ, निरमोहीको सम्झनाले यो मन रोइरहेछ, पल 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 म तिम्रै याद आउँछ, सँगै भुलेका पलहरूले मलाई सताउँछ। यो सङ त राम्रो रहेछ होइन, सङको स्टार्टिङ मलाई मन पऱ्यो होइन, अगाडिको अब हेरौँ अझै पनि छ त्यहाँ भागहरू होइन, त्यो हेरौँला र सङको स्टार्टिङ त मलाई मन पऱ्यो, तर केटी अलि मिच्योर खालको राखिदिनु भयो होइन, किनकि सुरेश लामा सरको उमेर अलि सानो उमेरको देखिनु हुन्छ, त्यो उहाँसँग अलि जो उहाँसँग जो क्यारेक्टर उहाँसँग लाग्न पर्ने हो, त्यो अलि हल्का अलि मासुम र अलि उहीँको फेसको जस्तो म्याचिङ गरेर राखिदिएको भए अझै राम्रो हुन्थ्यो, भिडियोमा अलिकति अर्कै नै लुक्स आउँथ्यो भन्ने मलाई लाग्थ्यो क्या। यसमा केटी अलि एजेड र केटाको फेस हेर्दाखेरि अलि उमेरमा पनि कम हुँदाखेरि त्यसले पनि हल्का मान्छेको जुन दृष्टिकोण भन्छ नि, भिजन भन्छ नि, त्यसलाई हल्का अलग बनाइदिन्छ क्या, मलाई त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ जिन्दगीको यात्रा मेरो अधुरो नै रहिरह्यो, जिन्दगीको यात्रा मेरो अधुरो नै रहिरह्यो, विरतिको नसा मेरो मुटुमा नै गरिरह्यो। लवली म अलिक गाना ध्यानले सुन्ने का उसको चक्करमा मैले बिर्से रोकेर के भन्दा हाम्रो के भन्न भन्छु भने चाहिँ मैले त्यो गाना ध्यानले सुन्दाखेरि त्यो शब्द नै मैले बिर्सेँ क्या, त्यो यही भोइसको कारणले गर्दाखेरि नै धेरै केटीहरू फिदा छन् उहाँको माथि होइन, जो टिकटकमा अनलाइनमा भिडियोहरू बनाउनुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ, एकदम राम्रो भोइस उहाँको, त्यो भोइसले गर्दाखेरि धेरै फिदा छन् मान्छे। अनि सबभन्दा धेरै त हाम्रो फेमस सुरेश लामा सरको र डक्टर आलिया,
डेली वाइज भिडियो वहाँ को यूट्यूब में गो गई होना अभी काफ़ी धेरे मानी वहाँ को भिडियो में रिएक्शन भी करा कर परफेक्ट हो बिकज ओन्ली फोर भोइस क्या भोइस एक वहाँ अनुहार तो तीन राम भोइस अब स्टोरी में चेंज आई सके स्टोरी में चेंज आई सके सपनी में देखु सदैव पानी गाना यहीसम थियो गाना को स्टोरी ठीक थियो मैं एकदम पर्फेक्ट गाना थियो एकदम राम्रो गानाले धेरै मार्केट पकडिन्छ भन्ने पनि छैन लेकिन गानाले ठीक मार्केट पकडिन्छ राम्रै छ एक हिसाबले हेर्दाखेरि हैन मैं एकदम जस्तो मार्क्स दिन पर्छ 10 अफ 10 मा मार्क्स दिन पर्छ मैं 7 दिन खोज्छु मैं 6 या तो 7 तो दुईटा में है कि एकदम फेमस होने गाना भी होना एट स्टोरी नर्मल टाइप को बना को ठीक होना और सुरेश लामा को जो टिकटक भाइरल जी टिकटक में भाइरल हो हिसाब से वहाँ को उतावट भी भ्यूज आने धेरे तस्त चांसेस बढ़ला जो लगता मैं है और वहाँ को जो वॉइस और यो सॉन्ग को जो हिसाब से ये एटा मूवी में हालने जो सॉन्ग हो तो हिसाब को सॉन्ग थे ये अनि उहाँको भोइस पनि मुभी मा जो सङहरु हुन्छ नि त्यसमा बहुत राम्रो म्याजिक हान्छ हैन एकदम राम्रो थियो यो अनि सुरेश लामाको भोइस त्यो त पर्फेक्ट हो राम्रो राम्रो मान्छेको राम्रो राम्रो मान्छेलाई फेल गर्नुहुन्छ हैन यस्तो खालको भोइस छ उनको गला छ अनि सिंगिङ स्टाइल छ पर्फेक्ट थियो त्यो गाना मलाई ठीकै लाग्यो एउटा लभ स्टोरीमा थियो हैन जहाँ स्टोरी हेर्दाखेरि मलाई लागिरहेको थियो कि केही पैसा को चक्कर यताउता को मामला में चाहिए तो बिछोड़ भयो बीच में त्यस्तै खालको एउटा स्टोरी क्रिएट कर भिडियो बनाउनु भएको रहेछ ठीक लगे मलाई र तपाईलाई कस्तो लाग्यो कमेंट बक्स में गए कमेंट गर्नु होला तपाईलाई लाग्छ कि कुनै भिडियो में मलाई यस्तो यस्तो भिडियो में रिएक्ट गर्नु दाइ भनेर तपाईको दिमाग में या तपाईलाई केही छ भने त्यस्तो कि त्यस्तो केही छ भनेपछि लिंक पठाइदिनु होला या तो भिडियो को नाम लिखेर कमेंट्स गर्नु होला त्यसमा पनि मलाई रिएक्ट गर्ने कोसिस गर्छु त ठीक छ आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेंट्स गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई छिटो लाइक र सब्स्क्राइब गरेर अलको नोटिफिकेसन बेल आइकन दबाइदिनु किनकि यो च्यानलमा लेटेस्ट भिडियो मैले हालिराख्छु त ठीक छ आजको लागि यति नै भेटौँला नेक्स्ट भिडियोमा तबसम्मको लागि जय नेपाल